नमस्कार म पुनम गुरुङ आज केही समय अगाडि प्रकाशित मेरो प्यारी मित्र कान्ति गुरुङ श्रेष्ठ म उहाँलाई लेखिका भनेर सम्बोधन गर्न चाहन्छु उहाँले भएको आँखै अगाडि बितेका आफन्त र बेलायतमा काप्दै बितेका इदिन शीर्षकको लेखले यो महामारीको अवस्थामा मेरो मन मस्तिष्कमा यति मिठो न्यानो र मायाको अनुभूति भयो तसर्थ लेखिका कान्ति गुरुङ श्रेष्ठको भोगाईलाई तपाईँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु र आशा छ मलाई जस्तै तपाईँहरूलाई पनि उहाँको लेखले पक्कै पनि मिठो न्यानो र मायाको अनुभूति गराउनेछ र साथसाथै हाम्रो अमूल्य जीवनलाई अझ धेरै प्रेम स्नेहपूर्वक व्यतीत गर्ने थप ऊर्जा थपिनेछ जिन्दगीलाई परिभाषित गर्ने धारणा यो कोभिड उन्नाइसले गर्दा बेग्लै भएको छ जीवन जगत भन्ने कुरो आफू जल मात्र रहेछ अरू यो धन सम्पत्ति सफलता अहङ्कार भन्ने चिज मात्र भ्रम रहेछ सबका सबको औकात एक नाशमा ल्याइदियो कोविड उन्नाइसले सुरु सुरुमा यस्तो भयानक स्थिति आउला भनेर पटक्कै सोचिनँ मैले पनि चिनको महामारी उतै सकिएला यति टाढासम्म त के आ आउला र भन्ने भयो बिस्तारै युरोपियन देशहरू हुँदै म बस्ने देश दे, बेलायतमा पनि आइपुग्यो दस दिनको नेपाल बसाए पश्चात् सपरिवार फेब्रुअरी एक्काइसमा बेलायत आइपुगेका थियौँ हामी म फेरि दोहोऱ्याएर जचाउन जानुपर्ने थियो मार्चको पाँच तारिक समय अनुकूल नभएकोले साँझका लागि सार्नालाई जेपी सामान्य स्वास्थ्य जचाउने ठाउँमा फोन गरेकी थिए उताबाट सोध्नुभयो हालसालै कुनै देश भ्रमण गर्नुभएको थियो कि मैले म नेपाल गएर आएको भनेपछि उसले एक एकमा एक फोन गरेर कोविड उन्नाइसको बारेमा छलफल गरेर मात्रै जिपीमा जान मिल्छ भन्ने जानकारी दिए म डाक्टरसँग फोन वार्ता गराउँछु भनेर रा फोन राख्यो एक एक एकमा फोन गरेपछि मुटुको धड्कन बढ्न थाल्यो धेरै समय कुरेपछि बल्ल पालो आयो सबै विवरणको बेली विस्तार लगाएपछि बल्ल जिपीमा जान पाइने भयो स्वास्थ्य केन्द्रमा नियमित जचाउन थालेपछि जिन्दगी सामान्य ढङ्गले चल्दै थियो बिस्तारै कोभिडको बारेमा हल्ला चल्दै गयो बेलुका खाना खाने बेलामा श्रीमानले एकजना नेपाली दिदीलाई गाह्रो भएर अस्पताल भर्ना भएको कुरा सुनाउनुभयो खाना खाएपछि हतार हतार सामाजिक सञ्जालमा खोज्न थाले ती दिदी बोलेको भिडियो भेटियो दिदीको नाम भगवती राणा भाट एकजना नेपालीको नाताले मन्द दुखेर आयो केही समयपछि मलाई याद भयो कि भगवती दिदी र म मे आठ तारिकमा एउटै टेबलमा मजाले चियापानी खाँदै बिताएका थियौँ दिदीलाई त्यही रातिदेखि ज्वरोले चापेको रहेछ अब बिस्तारै मेरो दिमाग हल्लिन लाग्यो अलिकति शरीर तात्न थाल्यो कि थर्मोमिटरले ज्वरो नापिहाल्थे पछि भगवती दिदी कोरोनाको सङ्क्रमण विरुद्धको लडाइँमा सन्चो भएर फर्किनु भएको कुराले खुसी भयो हरेक दिनका समाचारहरूले मनमा एक किसिमको मन त्रास त थियो नै त्यसमा पनि नेपालीको यति क्षति भयो र उति भयो भन्ने समाचारहरूले मन झन् दुखी बनाउँथ्यो यो त्रसित समयमा आफ्नाहरूलाई घुमाउनुको पीडा म सोच्न पनि सक्दिनथेँ मेरो एकजना सिरिलियो साथीको बुबा आमाको कोविड उन्नाइसको कारणले दुई दिनको अन्तरालमा मृत्यु हुँदा उसलाई फोन गरेर सान्त्वना दिने बाहेक अरू केही गर्न पनि सकिनँ साथीसँगको नजिकिएकाले उसको बुबा आमासँग पनि म नजिक थिएँ तर विडम्बना उसको दुःखमा केही गर्न सकिएन मात्र टेलिफोनबाट सान्त्वना दिने बाहेक यस्तै केही दिनपछि मलाई मेरो साथी आलुको फोन आयो एकजना दिदीको ससुरालाई पनि कोभिड उन्नाइसको कारण आइसियुमा भर्ना गरिएको छ भनेर केही दिन अघि मात्र उहाँ र हामी एउटा कार्यक्रममा सहभागी भएर एउटै गाडीमा फर्केका थियौँ मेरो शरीर फेरि गल्न थाल्यो सास फेर्न गाह्रो भए जस्तो शरीरको तापक्रम बढे जस्तो हुन थाल्यो त्यसको केही दिनमा बुबा बित्नुभयो भनेर नमिठो खबर सुन्नु पर्यो यो पहिलो भेट नै अन्तिम भयो र केवल सम्झनामा मात्र सीमित रहने भयो बुबासँग खिचिएका तस्विरहरू अझै पनि मोबाइलमा गएद छन् भुबाको आत्मालाई शान्ति मिलोस् मैले दुःखका खबर त्यति मात्रै सुनेर रह नपुग्ने रहेछ फेरि केही समयपछि मेरा केही नजिकका साथीभाइलाई पनि कोरोना पोजिटिभ देखियो भन्ने खबर आयो तर समयक्रमसँगै सबैजना निको भए र कति अझै पनि निको हुँदैछन् अचम्मको कुरा त मेरो एकजना फिलिपिनी साथी जसले भर्खरै क्यान्सरलाई जितेकी थिए कुनै लक्षण बिना उसलाई समेत कोरोनाले समातेछ तर उसलाई पनि दुई हप्तामा निको भयो मेरा केही आफन्तहरू पनि एकान्तवासमा थिए यो विवश समयमा चाहेर पनि कसैलाई केही गर्न नसक्नुको पीडा हरेक दिनका ती दुखित समाचार मनभित्रको एक प्रकारको त्रास नेपाली उकान वनको बाघले नखाए पनि मनको बाघले खायो भने जस्तो मलाई पनि त्रास र मानसिक पीडाले समात्यो यो दौरानमा दुईचोटि एमर्जेन्सीमै पुऱ्यायो मलाई पटक सास फेर्न गाह्रो भएर दोस्रो पटक उच्च रक्तचापका कारण पहिलोचोटि जाँदा इसिसीको रिपोर्ट राम्रो नभएपछि अर्को जाँचको लागि एक रात बर्नेट अस्पतालमा बितायौँ अर्को पटक दिनभरि अस्पताल बसेर साँझ फर्कियौँ अहिले सकेसम्म समाचारहरूलाई फलो गर्न छोडेकी छु कोभिड उन्नाइसको बारेमा धेरै लेख्ने केही साथीहरूलाई समेत मेरो सूचीबाट हटाएकी छु डाक्टरको सल्लाह अनुसार समेत लिँदै गरेकी छु लाग्छ मलाई जस्तै धेरैजनालाई यो महामारीले स्वास्थ्यमा थप समस्याहरू निम्तायो होला अहिले म सकेसम्म आफूलाई व्यस्त राख्ने कोसिस गर्छु नजिकका साथीभाइसँग लागेका कुरा साझेदारी गर्छु बिहान बेलुका योग गर्छु शत प्रतिशत नै त नभनौँ तर धेरै सहज महसुस गरेकी छु हिजो आज म बस्ने देशमा पनि मृत्युका घटनाहरू कम हुँदै गएकाले आशाहरू पलाएका छन् हाम्रो अस्पताल बसाएको क्रममा छोरा आकृतलाई हेरविचार गरिदिनुहुने छिमेकी स्टिभलाई धेरै धेरै धन्यवाद अहिले जिन्दगीको झन माया लागेर आएको छ त्यसैले भजन सिरोमनी भक्तराज आचार्यको हजार सपनाहरूको माया लागेर आउँछ गुनगुनाउन मन लागेर आएको छ धन्यवाद जय नेपाल